सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। घोराइले लमाईतिरबाट साथीहरूले राजनीतिक समेत दबाब दिएर चाहिँ नि अब चाहिँ नि तुलसीपुरमा किन भन्ने प्रश्न उठाइदिनु भयो। अब मैले पनि अब प्रयत्न त गरेको छु, मैले हामीले यहाँ बनाउनको निम्ति हामी सम्पूर्ण रूपमा हामी तयार छौँ, तर अब त्यो चाहिँ नि रोक्यो होइन। अब यो मलाई लाग्छ हामी छिटै त्यसलाई गर्ने भनेर गाँठो फुकाउन कोसिस गर्दैछौँ। तुलसीपुरको एयरपोर्ट हामीले सञ्चालनमा ल्यायौँ, गर्दै गर्दाखेरि साथीहरूले ल हामी त अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँछौँ भने चाहिँ तुलसीपुर त अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैन, किनभने यसको प्राविधिक समस्या छ। अनि मैले भन्दै ठिक छ, अन्तर्राष्ट्रिय स्तर एयरपोर्ट बन्न लागेको हो, चाहिँ बाह्रको निजगढको चाहिँ विमानस्थल बन्न सुरु गरेको 20 वर्ष भइसक्यो, अहिलेसम्म डिपिआर फाइनल भएको छैन। अब त्यो डिपिआरै फाइनल गर्न 20 वर्ष लागिदियो भने त्यो दङ्गालीहरूले 20 वर्षसम्म जहाज नचढ्ने, जहाज त चढ्नु पऱ्यो, यसलाई विस्तार गरौँ भन्ने मेरो जोड छ। हामी यताको अब केही साथीको जोड छ होइन, अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट बनाउने, कम्तीमा 5 किलोमिटर लम्बाइ भएको क्षेत्रफलमा चाहिँ नि जग्गा खोज्न सुरु भएको छ, ठिक छ, त्यो जग्गा खोजौँ, त्यहाँ पनि अन्तर्राष्ट्रिय स्तरको बनाऊ, त्यसमा हाम्रो कुनै विमति छैन। तर त्यो दाङमा भन्यो, दाङमा भन्ने कुरामा हामीले गर्व गर्नुपर्ने कुरा छ, र हामी तर अहिले 20 वर्ष लाग्ने समयसम्म जहाज चढ्ने पर्यटन विकास गर्ने कुरामा हामी त लाग्नु पऱ्यो नि होइन। त्यस्तै गर्दा यो राजधानीदेखि सबै विषयमा अलिकति हाम्रो के छ भने मेरै घरको छेउमा अथवा सकेसम्म अघिल्लो नै आएर चाहिँ विकास भइदियो भने हामी स्वीकार्ने, अघिल्लोभन्दा टाढा आँगनभन्दा अलिक पर भयो भने चाहिँ नि चित्त दुखाउने यो दङ्गालीको प्रवृत्तिलाई पनि हामीले सुधार गर्नुपर्नेछ। र दाङको विकास हामीले एकपटक चाहिँ नि क्षेत्रीयताका आधारमा, जातीयताका आधारमा अथवा भेगीय आधारमा नभइकन समग्र दाङको एकीकृत विकासलाई तुलसीपुरको विकाससँग जोड्ने र तुलसीपुरको विकासलाई घोराई र घोराईको विकासलाई लमै लमैको विकासलाई यहाँसँग जोड्ने गरिकन हामीले सोच्न जरुरी छ। त्यसैले यो सन्दर्भको बहसलाई पनि तपाईँ हामीले प्रारम्भ गरौँ र त्यसमा तुलसीपुरको महानगरपालिकाको तर्फबाट हामीले भनेको छ हामी खुल्ला छौँ, हामी यो रूपमा अघि जान सक्छौँ भन्ने कुरा राख्दै यो महत्त्वपूर्ण मौका दिनुभयो। फेरि देशी साथीहरूलाई धेरै धेरै धन्यवाद छ।